नमस्ते सबैजनालाई हाम्रो मानसरोवर स्कुलको आजबाट हाम्रो स्मार्ट बोर्डको माध्यमबाट टिचिङ लर्निङ एक्टिभिटिजको लागि हामी रेडी भएका छौँ, जसको लागि हाम्रो अगाडि तपाईँले स्मार्ट बोर्ड देख्न सक्नुहुन्छ। स्मार्ट बोर्डको सामान्यतया काम कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी यहाँ केही प्रेजेन्टेसन केही वर्णन गर्न लागिरहेका छौँ। त्यसको लागि सुरुमा यो बोर्डमा कसरी लेख्न सकिन्छ, कसरी मेट्न सकिन्छ, कसरी युट्युब प्ले गर्न सकिन्छ भन्ने विषयवस्तुमा अलिकति हामीले जानकारी दिनेछौँ। अब यहाँ यो लेफ्ट ह्यान्ड साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ होमको छ। अनि त्यसरी अब सामान्यतया होम र यो मेनुमा भएका कुराहरू तपाईँहरूलाई देखाउँछु। होममा के हुन्छ भन्ने कुरो पनि देखाउँछु। अब सामान्य तपाईँले यहाँ देख्नुहुन्छ पेन भयो। यो पेनलाई चाहिँ यहाँ म्याग्नेटिक पेन हो। यो व्हाइट कलर भएको ठाउँमा यो म्याग्नेट हुन्छ। यसरी चाहिँ दुईवटा पेन चाहिँ हामीले यहाँ स्टिक गर्न सक्छौँ। यो पेनलाई चाहिँ हामीले लिन सक्छौँ। दुईवटा पेन युज गर्नु पऱ्यो भने दुईवटा पेन युज गर्नुपर्छ। अब यहाँनिर तपाईँले देख्नुहुन्छ, यहाँ पेनको अप्सन छ। यहाँ पेनलाई तपाईँले कत्रो खालको सेपमा पेनलाई चाहिँ गराउने, मोटो बनाउने भन्ने कुरोहरू चाहिँ यहाँबाट सेलेक्ट गर्न सकिन्छ। अनि तपाईँले सिम्पली यताबाट यो लेख्न सकिन्छ। यसरी तपाईँहरूले लेख्न सकिन्छ। अब यो लेखेको कुरोलाई एकैपटक तपाईँहरूले क्लियर गर्न मेट्न चाहनुहुन्छ, पुरै टेक्स्ट यो भरि लेखेको मेट्न चाहनुहुन्छ भने तपाईँले सिधै क्लियर गर्न सक्नुहुन्छ। क्लियर गरेर पुरै जान सक्छ। अब अहिले फेरि लेखेको कुरो फेरि चाहियो भने चाहिँ हामीले यहाँनिर विन्डो बटन छ। यो विन्डो बटनमा थिच्नुभयो भने अघि लेखेको कुरोहरू हामीले देख्न सक्छौँ। अथवा अब यो लाइन मात्र मेट्नु पऱ्यो। यहाँ द लेखेको छ, यसरी यहाँनिर एन लेखेर यहाँनिर चाहिँ अ लेखेर यति मध्येको कुनै पनि एउटा चिज चाहिँ तपाईँलाई मेट्न चाहनुहुन्छ भने यु क्यान टेक द इरेजर। अनि इरेजरले तपाईँलाई मेट्न सक्नुहुन्छ। मानिलिउँ मैले यो अलाई हेरेँ। इरेजरको या ब्रसहरू पनि हामीले कुन साइजमा लैजाने भन्ने कुरोहरू पनि यहाँबाट हामी लिन सक्छौँ। इरेजरको कलरहरू पनि लिन सक्छौँ। अहिले 240मा छ। हामीले अझै सानो इरेजर लिन चाहन्छौँ भने चाहिँ यसरी घटाउन सकिन्छ। अब त्यसै गरी हामी यहाँ मेनुमा गइसकेपछि अब हामी मेनुमा जान्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो ठाउँमा हामीले युएसबी पोर्टहरू पनि छ, एचडिएमआई पोर्टहरू पनि छ, अनि टाइप सी पोर्टहरू पनि छ। त्यहाँबाट यसमा राखिएको कुनै पनि फोल्डर्समा राखिएको कुराहरूलाई चाहिँ हामीले यहाँबाट ओपन गरेर प्रेजेन्टेसनहरू यी फोल्डरहरूमा राखेको कुराहरू चाहिँ मुभी अब यहाँ फोल्डरहरूमा हामीले राख्छौँ नि। फोटो छ भने चाहिँ यहाँ फोटोहरू यहाँ कुन फोल्डरमा राखेको छ ती सबै हामीले गर्न सक्छौँ। पिडिएफहरू भयो, भिडियो सबै प्लेहरू यताबाट हामीले गर्न सक्छौँ यहाँबाट। अब त्यसै गरी हामीसँग यहाँ सेभ गर्ने अप्सन पनि छ। यहाँ अझ यहाँ मोडमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, आई प्रोटेक्सन अन गर्नुभयो भने यदि अफ गर्नुभयो भने यस्तो लाइटहरू बढी आउँछ। अनि आई प्रोटेक्सन अन गर्नुभयो भने तपाईँले अलिकति आँखालाई कम चाहिँ हुनसक्छ। फाइल म्यानेजर व्हाइट बोर्ड भन्ने छ। अब व्हाइट बोर्ड निकाल्नु पऱ्यो भने अघिको लेख्ने जस्तो निकाल्नु पऱ्यो भने होममा गएर तपाईँले के गर्न सक्नुहुन्छ, व्हाइट बोर्डलाई सेलेक्ट गर्न सक्नुहुन्छ। व्हाइट बोर्ड भएर चाहिँ अघिकै त्यो लेख्ने ठाउँ आइपुग्छ। यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। अब रहेको छ, अब यसलाई गरौँ है, युट्युबको लागि हामी जान सक्छौँ। यसमा गइसकेपछि यो बटनमा गइसकेपछि यहाँनिर ब्राउजरहरू पनि राखिएको छ अनि युट्युब पनि राखिएको छ। अब हामीले यहाँ गुगल मिट पनि छ यतातिर। यहाँ तपाईँहरूले अप्सनहरू धेरै देख्न सक्छ। अब युट्युबमा भिडियोहरू चाहिँ हामीले कसरी प्ले गर्ने भन्ने बारेमा छ। यो अघि नै साथीहरूले यो गीत सर्च गर्नुभएको थियो, यसलाई मैले मेटाउँछु। अब हामीले एनसिडीको भर्चुअल क्लास सपोज हामीले देखाउन सक्छौँ। प्लान्टले कसरी एउटा कुनै टपिकमा हामीले सर्च गर्छौँ, प्लान्टले खाना कसरी बनाउँछ होइन। यसलाई चाहिँ हामी फुड मेकिङ प्रोसेस भनौँ न त। यस्तो गरिसकेपछि यो सर्चको बटन हो। तपाईँले माथि लेखेको मेट्राउनु पऱ्यो भने यहाँ डिलिटको अप्सनहरू यहाँ छ। यो सर्चको बटनलाई थिच्नुभयो भने यहाँ सर्च गर्न सकिन्छ। अब यो प्लान्टको यहाँनिर छ हाम्रो यो। यसरी हामीले माथि स्क्रोल गर्न सक्छौँ। तल कुन चाहिँ हामीले लिन सक्छौँ भने यहाँनिर घाम छ, 3 मिनट्सको छ। यो चाहिँ 3 मिनट्सको छ। हामीले अहिले भिडियो लामो भएको हुनाले हामीले यो 3 मिनट्सको यसलाई चाहिँ हामीले प्ले गरौँ। यसरी प्ले हुन्छ सक्नुहुन्छ। यसरी ठुलो गर्न सक्नुहुन्छ। अब यो भिडियोलाई हामी फुल स्क्रिन गराउनको लागि यहाँनिर थिच्छौँ। यसरी तपाईँहरूले कुनै पनि भिडियोहरू चाहिँ यहाँबाट तपाईँले प्ले गरेर देखाउन सक्नुहुन्छ। यसलाई चाहिँ रिजोल्युसन हाई गराउनु पऱ्यो भने तपाईँले यहाँबाट गएर
यो सेटिङको उसमा गएर यहाँनिर कर्नर साइडमा हुन्छ ट्याप गर्नुभयो भने यहाँबाट क्वालिटीमा जानुभयो भने यहाँ रेकमेन्डेड अटो भयो चाहिँ हाई पिक्चर क्वालिटीमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ पिक्चर क्वालिटी हाई हुन जान्छ। अब यसलाई अब सकियो, यो प्रेजेन्टेसनलाई सकियो, यो भिडियो प्ले गरेर अर्को भिडियो हामीले चाहिँ देखाउनु पऱ्यो भने यहाँ ट्याप गरिसकेपछि यस्तो खालको आउँछ। यसलाई हामी यस्तो गर्न सक्छौँ र यसलाई अर्को तपाईँले उ गर्न चाहनुहुन्छ भने भिडियो सर्च गर्न चाहनुहुन्छ भने यसलाई तपाईँले स्क्रोल गरेर यसरी गरेर यहाँ सर्चिङ प्रोसेसमा यसमा गएर तपाईँले यसलाई सिम्पली मेटाउन सक्नुहुन्छ र कुनै पनि विषयवस्तुहरू तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तो मैले मानिलिउँ एनसिटी भर्चुअल क्लास भन्ने मैले यहाँ सेलेक्ट गरेको छु। एनसिटीको भर्चुअल क्लासहरू यसरी सर्च गर्न सकिन्छ। यो त भयो सामान्य जानकारी। अरू भिडियोहरू चाहिँ नेक्स्ट एपिसोडमा हामी लिएर आउनेछौँ। किप वाचिङ एन्ड किप सब्सक्राइब।